सेवा सहयोग र सद्भावको निरन्तरता जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जनताको आँखामा छारो हालेर राजनीतिक पहुँचको दुरुपयोग गरेर एउटा तथाकथित प्रतिष्ठित व्यावसायिक घरनाले नेपालमा जे गरिरहेको छ यो अचम्म गरिरहेको छ। एकातिर नेपाली जनतालाई कुहिएका खाद्य पदार्थहरू, विभिन्न खालका खाद्य पदार्थहरू जो विदेशबाट नेपाल ल्याइन्छन्, उच्च मूल्यमा बिक्री वितरण गरेर कि ती कुहिएका खाद्य वस्तुहरू खान बाध्य बनाइरहेको छ। म्याद गुज्रेका खाद्य वस्तुलाई पुनः नयाँ म्याद राखेर खान बाध्य बनाइरहेको छ भने अर्कोतर्फ नीति निर्माताहरूलाई नै प्रभावमा पारेर बजेटमै नीतिगत भ्रष्टाचार गर्न बाध्य बनाएर विदेशबाट आउने चकलेटमा भन्सार कर छुट गर्न लगाएर अरबौँ अरब रकम कुम्लाइरहेको छ र नेपालका उद्योग धन्दाहरूलाई धराशायी बनाइरहेको छ। हो, यही विशाल ग्रुपले अहिले अर्को एउटा नयाँ खालको कुरा आइरहेको छ। विशाल ग्रुपले जसरी आफूसँग सम्बन्धित वितरक कम्पनीहरूलाई उसले आफ्नो होइन भन्ने खालको भ्रम अहिले जनमानसमा छर्न मात्र चाहिरहेको छैन, सरकारी निकायहरूलाई त्यही भ्रम छरेर नै यतिखेर ऊ आफू भने कारवाहीबाट बच्न सफल भइरहेको छ। र केही समय अगाडि कलङ्कीको एउटा चारतरे भवनबाट त्यहाँ करिब 1 अर्ब रुपियाँ बराबरको म्याद गुज्रेका चकलेट लगायतका वस्तुहरूको नयाँ म्याद थप्दै गर्दा त्यहाँ छापा हानिएको थियो र त्यहाँ पक्राउ परेका व्यक्तिहरू आयन डिस्ट्रिब्युटर्सका व्यक्तिहरू विशाल ग्रुपकै व्यक्तिहरू हुन्। विशाल ग्रुपकै एउटा वितरक कम्पनी हो आयन डिस्ट्रिब्युटर, तर यतिखेर विशाल ग्रुपले यो कुरा लुकाउनको लागि आफू कारवाहीमा पर्ने डरका कारणले आफ्नो कर्तुत छिपाउनका लागि आयन डिस्ट्रिब्युटरसँगको सम्बन्ध लुकाउनको लागि उसले सम्पूर्ण वेबसाइटहरू बन्द गरेको छ र वास्तवमा विशाल ग्रुप आफै संलग्न छ आयन डिस्ट्रिब्युटरमा र आयन डिस्ट्रिब्युटर्सले यतिखेर जसरी विदेशबाट म्याद गुज्रेका खाद्य सामग्री ल्याएर पुनः नयाँ म्याद थपेर नेपालीहरूलाई कुहिएका कमसल गुणस्तरहीन खाद्य पदार्थ खान बाध्य बनाइरहेको छ निकै महँगोमा बेचेर। त्यति मात्र होइन, राष्ट्रलाई घात गरिरहेको छ सिधै। जसरी विदेशबाट आउने चकलेटहरूको भन्सार कर छुट गर्न बाध्य बनाएको कुरो हिजो हामीले प्रस्तुत गऱ्यौँ, आज हामी विशाल ग्रुपले नेपाली जनताको आँखामा छारो कसरी हालिरहेको छ, नीति निर्माताहरूलाई कसरी पङ्गु बनाइरहेको छ र आफू कारवाहीबाट बस्नको लागि आफ्नै वितरक कम्पनी आफ्नो होइन भनेर जसरी भनिरहेको छ, यसको भित्री खुलासा हामी गर्नेछौँ। हेर्नुहोस् यस सम्बन्धमा तयार पारिएको यो सामग्री। मिति सकिएर खान नहुने भएका वस्तुमा फेरि नक्कली मिति राखी बजारमा पठाएर बिक्री गर्ने विशाल ग्रुपले विभिन्न वितरक कम्पनीसँगको आफ्नो सम्बन्ध लुकाउने प्रयत्न गरेको छ। गत असोज 15 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँ र वाणिज्य विभागको संयुक्त टोलीले अनुगमनका क्रममा विशाल ग्रुप अन्तर्गतको आयन डिस्ट्रिब्युटर्सले उपभोग गर्न नमिल्ने विभिन्न खाद्य पदार्थमा नयाँ नक्कली मिति राखिएको भेटिएपछि सञ्चालकसहित 7 जना पक्राउ परेका थिए। आयन डिस्ट्रिब्युटर्स विशाल ग्रुप समूहको एउटा वितरक कम्पनी हो। आयन डिस्ट्रिब्युटर्स मार्फत विशाल ग्रुपको यो हरकत सार्वजनिक भएपछि आफ्नो सबै पोल र गोप्य गैर कानुनी धन्दा खुल्ने डरले विशाल ग्रुपले विभिन्न डिस्ट्रिब्युटरसँगको वेबसाइटहरू पूर्ण रूपमा बन्द गरेको छ। विशाल ग्रुपले आयन डिस्ट्रिब्युटरसँगको आफ्नो सम्बन्ध लुकाउन वेबसाइट बन्द गर्ने लगायत हर प्रयत्न गरे पनि रङ्गेहात पक्राउ परेका आयन डिस्ट्रिब्युटर्सकै एक कर्मचारी रोनक बोथ्राको फेसबुक पेजले नै आयन डिस्ट्रिब्युटरसँगको विशाल ग्रुपको सम्बन्ध पुष्टि गरेको छ। तर अहिले आयन डिस्ट्रिब्युटर्सका कर्मचारी बोथ्राको फेसबुक पेज उनको मुख्य कार्यालय विशाल ग्रुपको दबावमा बन्द गरिएको छ। नक्कली मिति हालेर खाद्य वस्तु बजारमा पठाउने विशाल ग्रुप अन्तर्गतको आयन डिस्ट्रिब्युटर्सका निर्देशक पुष्पादेवी अग्रवाललाई प्रहरीले पक्राउ समेत गरेको थियो, तर तत्कालै धरोटीमा उनलाई रिहा गरिदियो। पुष्पादेवी अग्रवालले विशाल समूह अन्तर्गत लाइफ केयर डिस्ट्रिब्युटर्स, अमेजन डिस्ट्रिब्युटर्स समेतको जिम्मेवारी लिएको तथ्यहरूले देखाएका छन्। तर यी गिरोहरूले आफ्नो वेबसाइट अहिले बन्द गरेका छन्। प्रहरीले असोज 15 गते विशाल ग्रुप अन्तर्गतका आयन डिस्ट्रिब्युटर्स र अमेजन डिस्ट्रिब्युटर्सले समय अवधि सकी खान नमिल्ने भई विषाक्त बनेका स्निकर्स, बर्नभिटा, ओरियो बिस्कुट, हर्लिक्स, बन्टी चकलेट, ब्रिटानिया बिस्कुट लगायतका वस्तुहरूमा नक्कली नयाँ मिति राखी बजारमा पठाउँदै गर्दा प्रहरी र वाणिज्य विभागले रङ्गेहात छापामारी नियन्त्रणमा लिएपछि
विशाल ग्रुप आफैले आफ्ना डिस्ट्रिब्युटर्सका सबै वेबसाइट बन्द गरेको छ। खान नमिल्ने भएका विभिन्न वस्तुहरू बजारमा पठाउँदै गर्दा विशाल ग्रुपका दुई वितरक कम्पनीहरूलाई सामान्य कारबाही भए पनि मुख्य दोषी विशाल ग्रुपलाई भने कारबाही गर्ने कुनै छाँटकाट नै छैन। सबैलाई थाहा छ आयन डिस्ट्रिब्युटर्स जुन कलङ्कीमा नक्कली नयाँ मिति राखेर करिब 1 अर्ब बराबरको खाद्य पदार्थहरू बजारमा पठाउँदै थियो त्यो विशाल ग्रुपकै एउटा वितरक आधिकारिक कम्पनी हो, सबैलाई थाहा छ। तर यतिखेर आयन डिस्ट्रिब्युटर्समा काम गर्ने केही कर्मचारीहरूलाई मात्र कानुनी दायरामा ल्याएर विशाल ग्रुपका मालिकहरूलाई भने कानुनी दायरामा ल्याउन सरकार हिचकिचाहट प्रदर्शन गरिरहेको छ। आखिर किन, हामी प्रश्न सोधिरहेका छौँ, हामी भनिरहेका छौँ नेपालमा उद्योग धन्दाहरू खोलिनुपर्छ, व्यावसायिक घरानाहरूको विकास हुनुपर्छ, रोजगारी सृजना हुनुपर्छ, लाखौँ नेपालीहरू विदेशमा गएर हड्डी खोट्न बाध्य छन्, त्यसको अन्त्य हुनुपर्छ, यहीँ स्वरोजगार बन्ने अवस्थाको सृजना हुनुपर्छ, राष्ट्रिय पुँजीको विकास गरिनुपर्छ, राष्ट्रिय उद्योग धन्दाहरू उद्यमशीलताको विकास हुनुपर्छ, हामी यही भनिरहेका छौँ। कुनै पनि व्यावसायिक घरानाप्रति हाम्रो कुनै न आग्रह छ न कुनै पूर्वाग्रह छ, केही पनि छैन। तर यथार्थ पस्कने क्रममा हामी जे भेटिरहेका छौँ हाम्रा दर्शकहरूलाई त्यही राखिरहेका छौँ। र जसरी एउटा तथाकथित व्यावसायिक प्रतिष्ठित मान्ने आफूलाई प्रतिष्ठित भन्ने व्यावसायिक गर्नाले नेपाली जनताको स्वास्थ्य र राष्ट्रिय अर्थतन्त्रको स्वास्थ्यमा जसरी घात र प्रतिघात गरिरहेको छ यसको अन्त्य हुनुपर्छ, दोषीलाई कानुनी कारवाहीमा ल्याइनुपर्छ र यस्ता खालका गतिविधि भविष्यमा नहुन् भन्ने खालको वातावरण तयार हुनुपर्छ, हामी यति मात्रै भनिरहेका छौँ। आज हामीले देखायौँ विशाल ग्रुपको अनियमितता, जनस्वास्थ्यमाथिको घात र राष्ट्रिय अर्थतन्त्रमाथिको प्रतिघातको श्रृङ्खला नम्बर 3 हामी पुनः लिएर आउनेछौँ। श्रृङ्खला नम्बर 4 आखिर के कारणले नेपालमा संविधानमै व्यवस्था गरिएको कुरो, कानुनले स्पष्ट निर्देशित गरेको कुरा जुन छ, यस्ता खालका गतिविधि गर्ने जेसुकै हुन् त्यसलाई कानुनी कारवाहीमा ल्याउनु पर्ने ठाउँमा केले रोक्यो, केले छेक्यो विशाल ग्रुपलाई कानुनी दायरामा ल्याउनका निमित्त, यसको खुलासा आउने कार्यक्रममा गर्नेछौँ। आदरणीय दर्शकवृन्द, र नेपालीहरूको दोस्रो महान पर्व तिहार सुरु भइसकेको छ, तर यस वर्षको तिहारको तिथिमा विवाद सिर्जना भएको छ, विशेष गरी कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको कारणले र मङ्सिर 1 गते परेको भाइटिका जुन प्रतिपदाकै दिन परेको छ, र जहिले पनि कार्तिक शुक्ल द्वितीयाको दिन पर्ने भाइटिका यो वर्ष किन प्रतिपदाकै दिन पर्यो भन्ने प्रश्नहरू उब्जिएका छन्। त्यसै गरी कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन कसरी के कारणले भयो, र यम पञ्चक यसभन्दा अगाडि जहिले पनि 5 दिन हुने गर्थ्यो, पञ्चकको अर्थ 5 दिन, अहिले 4 दिन मात्र भएको छ, के कारणले भन्ने खालका भ्रमहरू, अनेक खालका हल्लाहरू, र मङ्सिरमा परेको भाइटिकाका कारणले गर्दा कतिपय अवस्थामा विभिन्न खालका भ्रमहरू फैलिरहेको हामीलाई गुनासो आएको छ। हो, त्यही भ्रम चिर्ने प्रयासमा यतिखेर हामी पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमसँग जोडिएर यसबारेमा कुरा गर्छौँ। आखिर यस वर्षको तिहार के कारणले 4 दिन मात्रै भयो, कुकुर तिहार र लक्ष्मी पूजा कसरी के कारणले एकै दिन पर्यो, र जहिले पनि कार्तिक शुक्ल द्वितीयाको दिन पर्ने भाइटिका पर्व यस वर्ष भने प्रतिपदाकै दिन किन भन्ने प्रश्नको उत्तर खोज्दैछौँ। पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतम हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर गौतम, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद। र अब यस प्रत्येक वर्ष एम पञ्चक भनेकै 5 दिनको तिहार हुने गर्थ्यो, यो वर्ष 4 दिन मात्रै भयो, किन? कहाँ 4 दिन मात्रै छ, 5 दिन छ नि तपाईँको, यो चाहिँ नि तपाईँको यम पञ्चक पर्व हो, यम पञ्चक चाहिँ नि तपाईँको यो बिहिबारदेखि सुरु भइसक्यो, बिहिबार नै यम दीपदान गर्ने दिन हो, त्यसो भएको हुनाले बिहिबार शुक्रबार शनिबार आइतबार सोमबार सुनन्छ यम पञ्चक। तर शुक्रबार काग तिहार सुरु भयो होइन, प्रत्येक वर्ष काग तिहारबाट सुरु हुने एम पञ्चक यस वर्ष चाहिँ 4 दिन भयो भन्ने खालका गुनासा भ्रमहरू हामीलाई आइरहेका छन् नि। 4 दिन होइन, हामीले त्यो पात्रोमै लेखेका छौँ 5 दिन पञ्चक भनेर, तपाईँको पञ्चक चाहिँ तपाईँको आज रविबार यो बिहिबार चाहिँ 27 गतेदेखि नै यम पञ्चक चाहिँ सुरु भयो बाबु, त्यही दिन हो यम दीपदान गर्ने, हामीले त्यही लेखेका छौँ पञ्चाङ्ग, हामी अब शास्त्रले जे भन्छ त्यही लेख्छौँ क्या बाबु, शास्त्र बुझेर मात्रै कुरा गर्नु पर्यो, जसले त्यसो भन्नुहुन्छ मित्रहरूले शास्त्र
बुझ्नु पर्यो, शास्त्रको अध्ययन गर्नु पर्यो। हाम्रो समितिमा बढे बढे विद्वानहरू हुनुहुन्छ, धर्मशास्त्रका विद्वान हुनुहुन्छ, ज्योतिषका विद्वान, ज्योतिषी चाहिने तपाईँको अब 13-14 जना पञ्चाङ्गकारहरू हुनुहुन्छ, उहाँहरू पनि शास्त्रज्ञ हुनुहुन्छ, ज्योतिषका विद्वान हुनुहुन्छ, धेरै विद्वानहरू हुनुहुन्छ। सारा महिनौ जुन छलफल गरेर कुन दिन कुन कर्म राख्ने, कुन दिन कुन पर्व पर्छ, कुन दिन कुन कर्म गर्नुपर्छ भन्ने कुरा। हजुर गौतम, अर्को एउटा भ्रम र हल्ला छ। यस वर्ष मङ्सिर 1 गते प्रतिपदाको दिन भाइटिका परेकोमा एउटा भ्रम छ। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाको दिन हुने गर्थ्यो भाइटिका, प्रतिपदाकै दिन किन? त्यसकारण भाइटिका अशुभ हुने अथवा कतिपय सम्बन्धमा त परिवारको जेठो छोराले चाहिँ भाइटिका थाप्न नहुने भन्ने खालका हल्ला भ्रमहरू छन्। यसको बारेमा स्पष्ट बनाइदिनुहोस् त। होइन, भाइटिकाको कुरा त तपाईँको अब यो भाइ पूजा चाहिँ नि द्वितीयको दिन गर्नुपर्छ। कार्तिक शुक्ल द्वितीयको दिन हुन्छ, जुन दिन द्वितीय मध्यान्न कालमा छ त्यही दिन भाइ पूजा गर भन्ने शास्त्रीय निर्णय हो क्या। तपाईँको नाले शास्त्रले जे भन्छ हामीले त्यही लेखेका छौँ। अब तपाईँको 1 गते मङ्सिर 1 गते चाहिँ नि मध्यान्न कालमा छ द्वितीय, मध्यान्न कालमा द्वितीय भएको हुनाले त्यही दिन भाइ तिहार हुन्छ तपाईँको, शास्त्र अनुसार गर्नुपर्ने हुन्छ। स्पष्ट बनाऊ है त, म यहाँलाई अलिक थपौँ। कार्तिक 30 गते बिहान 11:27 जाँदा प्रतिपदा तिथि सुरु हुन्छ र मङ्सिर 1 गते बिहान 9:12 सकिन्छ प्रतिपदा तिथि, र 9:12 पछि द्वितीय तिथि लाग्छ, शुक्ल द्वितीय लाग्छ, र त्यसै कारणले मङ्सिर 1 गते नै भाइटिका पर्यो, यही भनेर बुझ्ने हो। प्रश्न अलि बुझिएन बाबु, प्रश्न अलि बुझिएन। होइन, प्रश्न भन्दा नि मैले अलि प्रस्ताउन खोजेँ यहाँलाई नै, म अलि बिस्तारै बोल्छु है। कार्तिक 30 गते बिहान 11:27 जाँदा प्रतिपदा तिथि सुरु हुन्छ होइन, र मङ्सिर 1 गते बिहानै 9:12 प्रतिपदा सकिन्छ। 9:12 पछि मङ्सिर 1 गते द्वितीय तिथि लागिसक्छ, त्यस कारण 9:12 पछि चाहिँ भाइटिका सुरु भयो भनेर प्रतिपदाको दिन त पर्यो भनौँ न, प्रतिपदा सुरु भएको दिन, रहिरहेको दिन। त्यस कारण यसमा भ्रममा नपरौँ भन्नुभएको हो यहाँले। होइन, भ्रम नपरौँ भने हो, त्यही त हो त, तपाईँको मध्याह कालमा भाइ पूजा गर्नुपर्छ, जुन दिन मध्याह कालमा द्वितीय हुन्छ त्यही दिन चाहिने भ्रातृ पूजा गर्नुपर्छ क्या, दिदी बहिनीले दाजुभाइको, दाजुभाइले दिदी बहिनीको, जिन्दगी चाहिँ सुखमय होस्, शान्तिमय होस्, आनन्दमय होस्, अघि देहान्त पछि चाहिने तपाईँको यो यमयातना भोग्न नपरोस् भनेर तर तपाईँले यसो भन्दै गर्दा केही समुदायका व्यक्तिहरू, केही मानिसहरू के भन्नु भएको छ भने सूर्योदयको समयमा जुन तिथि सुरु भएको छ त्यही तिथिलाई आधार मानेर पर्व मान्ने समूहहरू यतिखेर होइन, हामी त 1 गते भाइटिका होइन 2 गते मनाउँछौँ भन्ने कुरा पनि आइरहेको छ, र किजा पूजा र अरू पूजाको मिति बारेमा यो वर्ष मात्रै भइरहेको होइन फेरि डाक्टर गौतम, योभन्दा अगाडि पनि यस्ता खालका मितिमा विशेष गरी तिहारको पर्वको मितिमा विवाद आउने गरेको थियो, यो वर्ष नै आयो, के कारण के हो? होइन, कारण त्यही हो, उहाँहरू चाहिँ एक थरी मान्छेहरू, अब हाम्रो पञ्चाङ्ग निर्णय समितिमा 3 जना चाहिने नेवार मित्रहरू हुनुहुन्छ क्या, पञ्चाङ्गकार कि शशिधर जोशी, कीर्ति किरण जोशी, सिद्धिलक्ष्मी व्यञ्जनकार, यो 3 जना चाहिँ नि पञ्चाङ्गकारहरू हुनुहुन्छ, उहाँहरूले पनि पात्रो लेख्नु भएको छ, हाम्रो पञ्चाङ्ग निर्णय समितिबाट उहाँहरूको पात्रो स्वीकृत भएर प्रकाशित हुन्छ कि, अब उहाँहरूले चाहिँ नि त्यही अब 1 गते नै चाहिने भाइटिका लेख्नु भएको छ, भाइटीको गर्नुपर्छ भनेर लेख्नु भएको छ, उहाँहरू पाटनकै हुनुहुन्छ 3 जना कि, उनीहरूले अब कीर्ति किरणको कीर्ति पञ्चाङ्ग छ, सिद्धिलक्ष्मीको सिद्धि पञ्चाङ्ग छ, शशिधर जोशीको बगलामुखी पञ्चाङ्ग छ, यी 3 पञ्चाङ्गहरू, यी पञ्चाङ्गकारहरू पाटनकै मान्छे हुनुहुन्छ, ती पाटनकै मान्छेले चाहिने यो दिन हुँदैन भनेर विरोध गरिरहनु भएको छ। अब उहाँको यो गत वर्ष पनि चाहिने हामीलाई धेरै उहाँहरूले चाहिने विवाद गर्न आउनुभयो हामीमा, कि यो धेरै सम्झायौँ, हामीले धेरै बुझायौँ, हामीलाई चाहिने सूर्योदय जुन तिथिमा भयो त्यही तिथिमा हामी गर्छौँ भनेर भन्नुभयो। सूर्योदय तिथि, सूर्योदय भएको तिथिमा गर्ने कर्म भनेको याम तिथि समनम प्राप्य उदयम याति भास्कर सा तिथि सगरा गेया स्नान दान जपा दिशु, स्नान गर्न र दान गर्नको लागि हो त्यो उदय व्यापी। तर सुन्नुहोस् त, तपाईँले भने जस्तै सूर्योदय जुन तिथिमा थियो त्यसैलाई दिनभरिको तिथि मान्ने तर्क गर्नेहरूले अहिले मङ्सिर 2 गते नै किजा पूजा गर्ने घोषणा गर्नुभएको छ, र सरकारले पनि 2 गते किजा पूजाको रूपमा सार्वजनिक बिदाको घोषणा गरेको छ नि त।
हजुर होइन, यो चाहिँ अब यो हाम्रो धर्म कर्म संस्कार संस्कृतिलाई विखण्डन गर्ने कुरा हो क्या, यो विभेद ल्याउने कुरा हो। यो एउटा चाहिने ओमकार परिवार छ हाम्रो, यो चाहिने सारा चाहिने हिन्दूहरू दुनियाँ चाहिँ अरू पनि ओमकार परिवारहरू छन् कि, त्यस भएको हुनाले उहाँहरूले जुन सनातनदेखि आइरहेको जुन धर्म हाम्रो धर्म कर्म पूजा आजा टिका तावा चाडपर्व मनाउने जुन कुराहरू छन् ती कुराहरू चाहिने अब त्यसलाई चाहिने विखण्डन गर्ने। त्यही त अब सुन्नुहोस् न, तपाईँ त शास्त्रको ज्ञाता अघि शास्त्र पढ्नुपर्छ पनि भन्नुभयो होइन, घडी पोलालाई आधार मानेर पञ्चाङ्ग निर्णायक समितिले तपाईँहरूले 1 गतेलाई भाइटिका मान्नुभयो, अनि सूर्योदय भएको दिनमा अथवा सूर्योदयको समयमा जुन तिथि छ त्यही तिथिलाई दिनभरि मान्ने समुदायलाई शास्त्रबाट अनि विश्वासमा ल्याउनुहोस् न त, किन सक्नु भएन त यहाँहरूले, किन आयो त विवाद? अघि भन्नुभयो हो चाडपर्व विवादित हुनुहुन्न, निर्वाविद निर्विवाद रूपमा विवाद नगरिकन सबैले सबैलाई सम्मान गरेर मनाउनुपर्ने चाडपर्वको तिथि मिति जहिले पनि विवादित हुन थाल्यो, यसको अन्त्य गरौँ त यो वर्षबाट। होइन होइन, विवादित होइन, त्यो उहाँहरूले शास्त्र नबुझेर हो, शास्त्र पढेर आउनु पर्यो कि, शास्त्रार्थ गर्नु पर्यो अनि हुन्छ, त्यतिकै चाहिने अब उहाँहरूलाई जुन हाम्रो परम्परा यही छ यही गर्छौँ भनेर त्यस्तो पनि हुन्छ कहीँ, हामी त शास्त्रभन्दा 1 रौँ पनि तलमाथि गर्न सक्दैनौँ बाबु, हाम्रा ऋषिहरूले बडे बडे ग्रन्थहरू लेखेर छोडेर गएका छन् क्या तपाईँ हाम्रो अगाडि, तपाईँ हाम्रो अब जहिले पनि अन्य मितिमा पनि घडी पोलालाई आधार मानेर एउटा निष्कर्षमा पुग्ने र सूर्योदयको समयमा भएको तिथिलाई आधार मानेर निष्कर्षमा पुग्ने बिच विवाद भइरहेछ, यसको अन्त्य हुन्छ कि हुन्न? अब होइन, यो अब अर्को वर्ष पर्दैन, फेरि अर्को वर्ष सबैलाई मिल्ने खालको चाहिँ पर्छ क्या, कहिले चाहिँ अब ज्योतिष शास्त्र अनुसार हाम्रो सूर्य सिद्धान्त अनुसार गणना गर्दाखेरिमा तपाईँको चाहिँ अब घडीपला कहिले बढी हुन्छ, कहिले तिथि पुग्छ, कहिले तिथि चाहिँ घट्छ, कहिले तिथि बढ्छ, अब त्यो घडीपलाको आधारमा कर्म गर्नु भन्ने चाहिँ शास्त्रीय मान्यता हो। ल हुन्छ, ल त्यसो भए अब हामीले 9:15 बजेपछि मङ्सिर 1 गते बिहान 9:15 बजेपछि 9:12 बजेपछि चाहिँ द्वितीय तिथि लाग्ने भएको कारणले त्यसपछि भाइटिका लगाउँदा हुन्छ त्यही भनेर बुझौँ हो। हो, 1 गते मङ्सिर 1 गते नै शास्त्र सिद्ध हो, शास्त्र सिद्ध दिन हो, त्यसै कारणले त्यही दिन चाहिँ भाइटिका लगाउनु पर्छ, भोलिपल्ट लगाउने भने त शास्त्र विरुद्ध कुरा। तर यो वर्ष यस्तै विवादका कारणले गर्दा पनि भाइटिका त्यति शुभ छैन, अशुभ खालको अवस्था छ भन्ने भ्रमहरू छ नि, अन्त्यमा भनिदिनुहोस् त त्यस्तो केही हो र? होइन, यो भाइटिका किजा पूजा भने एउटै दिनमा गर्नुपर्छ अघि, त्यसो हुनाले अब यो चाहिने उहाँहरूले जुन चाहिने दाबी गरिरहनु भएको छ। होइन होइन, मैले सुन्न खोजेको चाहिँ डाक्टर गौतमलाई अलि अशुभ छ 1 गतेको दिन भन्ने कुराहरू आइरहेछ, त्यस्तो केही हो? हजुर, अशुभ छ अरे, हजुर भाइटिका 1 गते गर्न अशुभ छ भन्ने खालको हल्लाहरू हामीलाई थुप्रै खालका गुनासोहरू आइरहेका छन्, के हो बुझिदिनुहोस् न भनेर। होइन, अशुभ छैन, यो कार्तिक शुक्ल द्वितीयामा भाइटिका मनाउने हो है, भाइ पूजा गर्ने हो, कार्तिक शुक्ल द्वितीया नै छ नि त त्यो मौसिरी 1 गते, मौसिरी गतेको आधारमा हुँदैन, हाम्रा धर्म कर्म संस्कार संस्कृति चाडपर्वहरू तिथिको आधारमा गरिन्छ बाबु, हुन्छ तिथिको आधारमा हुन्छ, त्यसो भएको हुनाले तिथि जुन दिन छ त्यो त्यो कर्मको कुन काल हो, जस्तो चाहिने अब यो गाई यो तपाईँको चाहिने लक्ष्मी पूजा गर्ने कुरा, तपाईँको औँसी तिथि सायङ्कालमा जुन दिन छ त्यही दिन लक्ष्मी पूजा गर भन्ने शास्त्रीय निर्णय हो क्या, हजुर, भएको हुनाले त्यही अनुसार चाहिँ लक्ष्मी पूजा, अब कुकुर तिहार र 4 दिन मात्रै पर्यो भने यो पनि सर्वथा शास्त्र पञ्चक चाहिने हेम पञ्चक 4 दिन मात्रै भयो भन्ने कुरा पनि त्यो नपढेर हो नहेरेर हो कि त्यसको अन्त्य नगरेर हो कि, अब पञ्चक चाहिने तपाईँको बिहिबारदेखि नै सुरु भयो, अब तपाईँको अब भाइजीका केही मित्रहरूले चाहिँ नेवार मित्रहरूले विशेष गरेर तपाईँको चाहिने अब यो हामी चाहिने 2 गते चाहिने भाइजीका लगाउँछौँ भनेर भनिरहनु भएको छ कि, यम पञ्चकै सिद्धि हो, यम पञ्चकमा गर्नुपर्ने कुरा यम पञ्चक सबैको चाहिने 1 गते नै सिद्धिन्छ, यम पञ्चक बिहिबारदेखि सुरु भएको, शुक्रबार शनिबार आइतबार सोमबार चाहिने यम पञ्चक सिद्धि हो, यम पञ्चक भाइ पूजा गर्ने जुन भाइ पूजा गर्दाखेरिमा चाहिँ टिका दावा गर्दाखेरिमा जुन किसिमको फल प्राप्त गर्नुपर्ने हो दाजुभाइले दिदीबहिनीले हगि त्यो फल प्राप्त हुँदैन, यमयात्रा भोग्न नपरोस् भनेर पूजा गर्नुपर्ने कुरा, त्यहाँ यमराज धर्मराज चित्रगुप्त यमुना सबैको पूजा गर्नुपर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ, त्यो प्रसाद लगाउने हुन्छ। हजुर हजुर, डाक्टर गौतम यहाँले जे भन्नुभयो र जसले अहिले विशेष गरी तिथिका कारणले हुने र सूर्योदयका कारणले घडीपोलाका कारणले एउटा निष्कर्षमा पुग्ने र सूर्योदय भएको दिनका कारणले
हुने खालको यो विवादको चाहिँ अन्त्य गरौँ। धर्म कर्म भनेको सबै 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 मिलेर एकअर्कोलाई सम्मान गरेर मनाउने कुरा हो। त्यो किसिममा यहाँहरूले पञ्चाङ्ग निर्णायक समितिले सबैलाई समेटेर अगाडि बढोस् शुभेच्छा छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। होइन, यो विवाद हामीले गर्नु खोजेको होइन, शास्त्रले जे निर्णय गरेका छ बाबु त्यही निर्णय हामीले चाहिँ पञ्चाङ्गमा लेखेका छौँ। अब नेवार मित्रहरू नै चाहिँ तिन तिनजना चाहिँ पञ्चाङ्गकार हुनुहुन्छ, त्यसो भएको हुनाले उहाँहरूले चाहिँ नि अब पात्र लेखिसक्नु भएको छ। त्यही त्यही एक गते भाइटिका हस् हस् डाक्टर गौतम तिहारको हार्दिक मङ्गलमय शुभकामना छ यहाँलाई है त। हस् हस् यहाँलाई पनि धेरै धन्यवाद। अब यहाँलाई पनि यहाँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु बाबु म। हस् धेरै धेरै धन्यवाद छ। पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमसँग यतिखेर हामी कुराकानी गर्दैछौँ। यस वर्ष परेको तिहारको सम्बन्धमा, तिथिका सम्बन्धमा केही विवाद आएका थिए र त्यो ठुलो विवाद होइन। हामी धर्म कर्म चाड पर्व सबैले सबैलाई सम्मान गरेर मनाउनु पर्ने हुन्छ र त्यसै गरी अगाडि बढ्नुपर्ने हुन्छ र यही नै हुनेछ। हाम्रो अपेक्षा पनि यही छ र दर्शकमित हामी छौँ र यसभन्दा पछाडि विभिन्न खालका समस्याहरू लिएर आएका छौँ। मात्र समस्या होइन, समस्या समाधानको पहलसहित हामी आउनेछौँ। सेवा सहयोग सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्युज पहलको अर्को एउटा यो नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकमित, काठमाडौँ महानगरपालिकाले आज एउटा अत्यन्त जरुरी सूचना निकालेर कोभिड 19 का कारण रोजगारी गुमाएका श्रम गर्न सक्ने महानगरवासीलाई जीवन निर्वाहका निमित्त पारिश्रमिक कार्यविधि 2077 बमोजिम रोजगारी उपलब्ध गराइने भएकोले आफू बसोबास गर्ने क्षेत्रको वडा कार्यालयमा सम्पर्क गर्न सूचित गरिन्छ भन्ने खालको सूचना निकालेको छ। र काठमाडौँ महानगरपालिका पछिल्लो समय कोरोनाका कारणले खाद्यान्न अभाव भएर भोगभोगाइरहेका व्यक्तिहरूलाई जसरी विभिन्न खालका सङ्घ संस्थाहरूले र हाम्रो अभियान मार्फत पनि जसरी भोजन सेवा गराइरहेका थियौँ र सार्वजनिक स्थलमा भोजन सेवा नगराएर कुनै बन्द स्थलमा गराउनु भन्ने जसरी योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाले सूचना जारी गरिसकेपछि आग्रह गरेपछि आलोचित पनि बनेको थियो र यतिखेर काठमाडौँ महानगरवासीलाई जसले अहिले रोजगारी गुमाएका छन् उहाँहरूलाई रोजगारी दिने खालको सूचना जारी गरेर एउटा सकारात्मक पहल सुरु गरेको छ। हामी स्पष्ट भनिरहेका छौँ, तपाईँहरूले गरेका सही कामलाई सही भन्छौँ, गलत कामलाई गलत भन्ने हिम्मत हामीसँग छ र त्यो भनेरै छाड्छौँ। र तपाईँहरूलाई चित्त बुझ्दैन कहिलेकाहीँ, गलतलाई पनि सही भनिदिनुहोस् भन्ने आग्रह हुन्छ तपाईँहरूको मनभित्र, त्यसलाई हामी इन्कार गर्छौँ, स्वीकार गर्न सक्दैनौँ। यतिखेर भनिरहेका छौँ काठमाडौँ महानगरपालिकाले जुन सूचना निकालेको छ यसलाई हामी सही भनिरहेका छौँ, तर कार्यान्वयनमा कसरी आउँछ शङ्का छ। त्यस कारण सोध्छौँ काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलसँग हामी प्रत्यक्ष सम्पर्कमा छौँ र त्यसै गरी एउटा वडासँग पनि केही वडासँग पनि बुझ्ने प्रयास गर्छौँ। साँच्चै के म श्रम अहिले मेरो रोजगारी गुम्यो, मलाई श्रम दिनुहोस् भनेपछि वडा कार्यालयहरू अहिले श्रम दिनको लागि सक्षम छन् त? हामी यो प्रश्न गर्छौँ। यतिखेर हामी काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलसँग कुराकानी गर्छौँ। हजुर ईश्वरमानजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हस् नमस्कार। अब आज महानगरपालिकाले रोजगारी गुमाएका श्रम गर्न सक्ने महानगरवासीलाई पारिश्रमिक कार्यविधि 2077 बमोजिम रोजगारी उपलब्ध गराउनका निमित्त आफ्नो वडा कार्यालयमा सम्पर्क गर्नुहोस् भन्ने सूचना निकाल्नु भएको छ। यसको कार्यान्वयन तहमा आउनको लागि अथवा के तयारी भइरहेको छ यहाँहरूको? काठमाडौँ महानगरपालिकाले यो आर्थिक वर्ष 77-78 को बजेट व्यवस्थापन चाहिँ छलफलमा हाम्रो नीतिमा पनि अब यो लकडाउन अवस्थामा कोभिडको कारणले चाहिँ बेरोजगारीहरू चाहिँ अब काठमाडौँ महानगरभित्र रहन सक्छ र चाहिँ कोही चाहिँ धेरै व्यक्तिहरू भोकले पनि भोकमा पनि रहन सक्छ भन्ने आधारमा हामीले चाहिँ एउटा 77-78 बजेट विनियोजन गरेको र कार्यनीतिमा पनि ल्याएको कारणले एउटा कार्यविधि यो पारिश्रमिक कार्यविधि बनाएर महानगरभित्र 32 वडामा जो चाहिँ काम गर्न सक्षम हुन्छन् उहाँहरूलाई चाहिँ हप्ताको 2 दिन हामीले चाहिँ काम लगाएर कोही पनि भोकै नरहोस्, कोही पनि चाहिँ भोकैले नमरोस् भन्ने महानगरको नीति अनुसार
हामीले चाहिँ यो आज चाहिँ सार्वजनिक सूचना आह्वान गरेको हो। भनेपछि हप्ताको दुई दिन कस्तो खालको रोजगारी दिनुहुन्छ यहाँहरूले? यो हप्ताको दुई दिनमा चाहिँ अब हाम्रो चाहिँ यही काम भन्ने छैन, जसको जे खुबी छ, जे चाहिँ दक्ष छ, त्यही अनुसारको चाहिँ हामी काममा चाहिँ उहाँहरूलाई लगाउँछौँ। भनेपछि कतिजना जतिलाई रोजगारी दिन सक्छ एउटा ओडाले, अथवा हप्ताको दुई दिन प्रत्येक दिन कति ज्याला दिइन्छ, र हप्ताको दुई दिनले एउटा व्यक्तिले काम गर्दा आफूलाई र आफ्नो परिवारलाई पाल्न सक्छ कि सक्दैन? अब हाम्रो चाहिँ चाहिँ कार्यविधि अनुसार चाहिँ के हप्ताको दुई दिन गर्दाखेरि केही नभए पनि दैनिक 700 हप्ताको 1400 एकजनाले रोजगारी प्राप्त गर्छ भनेपछि मोटामोटी भोकमा चाहिँ बेरोजगारी भएर कोही पनि भोकमा पर्दैन भन्ने उद्देश्य अनुसार यो चाहिँ हामीले कार्यनीति चाहिँ यो चाहिँ कार्यविधि ल्याएको हो। वास्तवमा यो चाहिँ अरूभन्दा पनि भोकैले चाहिँ कोही पनि बस्न नपरून् भन्ने चाहिँ उद्देश्यका साथ यो चाहिँ एउटा चाहिँ हामीले कार्यक्रम चाहिँ लिएर आएको हो। अनि मैले तपाईँलाई सोध्न खोजेको चाहिँ कति सङ्ख्यामा एउटा ओडाले रोजगारी उपलब्ध गराउन सक्छ, अथवा एउटा परिवारमा 6-7 छन् भने एकजना व्यक्तिले मात्रै रोजगारी पाउने हो भने हप्ताको दुई दिन काम गर्दा दैनिक 700 दरले 1400 कमाउने भयो हप्तामा, होइन? र त्यसले त धान्न पुग्छ त? अरूभन्दा पनि बाँच्नको लागि चाहिँ पुग्छ भन्ने चाहिँ हाम्रो आशय हो। हाम्रो मोटामोटी चाहिँ यो महानगरभित्र केही नभए पनि यो कार्यक्रमले चाहिँ 8-10 हजारको चाहिँ रोजगारी र कोही पनि भोकै नरहने किसिमको यो कार्यक्रम हो। यो दुईवटा कार्यक्रम छ महानगरको, एउटा कार्यक्रम चाहिँ गर्न सक्नेलाई यो कार्यक्रम भयो। अब कोही चाहिँ के भन्दा असहाय अशक्त बिरामी जो सुत्केरी हुनुहुन्छ नि, जो चाहिँ फिल्डमा आएर काम गर्न नसक्ने हकमा हामीले चाहिँ उहाँलाई पनि भोकै नपर्ने गरी चाहिँ महानगरपालिकाले चाहिँ हामीले खाद्यान्न उहाँहरूकै घर घरमा उपलब्ध गराउने किसिमको पनि हाम्रो अर्को कार्यक्रम छ। अब तपाईँहरूले नीतिगत रूपमा त जसरी ल्याउनु भएको छ हेर्दा राम्रै देखिन्छ, राम्रो सुनिरहेको छ यहाँ, तर कानुन तहमा के छ? एकैछिन है त ईश्वर मान्छी, म काठमाडौँ महानगरपालिकाका वडा नम्बर 1 वडा अध्यक्ष भरतलाल श्रेष्ठसँग जोडिएर कुराकानी गर्छौँ। तपाईँहरूले एक वडा कार्यालयमा सम्पर्क गर्न बेरोजगारहरूलाई भन्नुभएको छ, उहाँहरूको तयारी के छ? अब अहिले बेरोजगारहरू यताउता मात्रै चाहेर हिँड्नुपर्ने बाध्यता हो कि, अथवा के अवस्था छ, यसबारेमा हामी भरतलाल श्रेष्ठसँग कुराकानी गर्छौँ। हजुर भरतलालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, काठमाडौँ महानगरपालिका नम्बर 1 वडा अध्यक्ष र ईश्वर मान्छी। अब तपाईँले निकै राम्रो कुरा गर्नुभयो, कस्तो आनन्द आइरहेछ सुन्न भन्दा नि, जसले काम गर्न सक्छ उनीहरूलाई काम गरेर ज्याला दिने र आफै कमाउँछन् खान्छन्, होइन? कति राम्रो कुरो। अर्को भन्नुभयो जो चाहिँ अशक्त छन्, शारीरिक रूपमा काम गर्न सक्दैनन्, सुत्केरीहरूलाई चाहिँ तपाईँहरूले मानव सेवा आश्रममा र अनि के भन्नुभएको छ ओडामा सम्पर्क गर्नुहोस् भन्नुभएको छ है। हजुर, लकडाउन कोरोनाको लकडाउन सुरु भएको अघिल्लो वर्ष 2076 साल चैत्र एघार गतेबाट अनि आज तपाईँहरू सूचना निकालेको मिति थाहा छ तपाईँलाई? हजुर, यो महिना यो झन्डै 9 महिना काठमाडौँ महानगरपालिका के हेरेर बसिरहेको थियो? होइन, हामीले चाहिँ 76 साल चैत्र 11 गते लकडाउन भइसकेपछि त्यसको ठ्याक्कै 1 हप्तापछि हामीले चाहिँ राहत वितरण काठमाडौँ महानगरपालिका तर्फबाट हामीले राहत वितरण कार्य चाहिँ सुरु गऱ्यौँ र चाहिँ हामीले करिब करिब 1.5 लाख परिवारलाई चाहिँ हामीले चाहिँ राहत चाहिँ वितरण गऱ्यौँ र त्यसपछि पनि हामीले चाहिँ यदि भोकाएको मान्छेलाई प्रत्येक वडा वडामा चाहिँ यो खानाको व्यवस्था पनि हामीले गरेको थियौँ र त्यसको लगतै फेरि चाहिँ खानामा त दिएर भएन, अब चाहिँ नागरिकको चाहिँ आवाज अनुसार चाहिँ होइन, उहाँलाई श्रम गरेर हजुर केही राहत दिनुपर्छ भन्ने आधारमा अब तपाईँले जे दावी गरे पनि त्यसको प्रभावकारिता के देखियो र विभिन्न सङ्घ संस्थाहरूले जसरी स्वस्फूर्त रूपमा हामीले पनि एउटा अभियान सुरु गऱ्यौँ, हाम्रो पूर्वीय सभ्यता अनुसारको भोकालाई खुवाऊँ, जे सकिन्छ त्यही सहयोग गरौँ भन्ने अभियान थियो, म त्यसमा फेरि आउँछु। यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष भरतलाल श्रेष्ठसँग हामी बुझ्ने प्रयास गर्छौँ, महानगरपालिकाले निकालेको यो सूचना कार्यान्वयन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न उहाँहरू। हजुर भरतलालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। ल आज काठमाडौँ महानगरपालिकाले सबभन्दा पहिला यहाँलाई शुभ दीपावलीको शुभकामना। ल यहाँलाई पनि धेरै धेरै शुभकामना छ भरतलालजी। हजुर, ल अब काठमाडौँ महानगरपालिकाले निकालेको सूचनाको बारेमा यहाँलाई जानकारी छ होला, होइन?
हजुर अब अहिले कोभिडका कारणले रोजगारी गुमाएका श्रम गर्न नसक्ने श्रम गर्न सक्ने महानगरवासीलाई हामी जागिर दिन्छौँ हप्ताको दुई दिन ओडामा सम्पर्क गर्न जानुहोस् भन्नुभएको छ ओडाले के जागिर दिन सक्छ सबभन्दा पहिला महानगरपालिकाको त के हाम्रो रह्यो भनेदेखि नि मान्छेलाई अल्छे बनाउनु हुँदैन मान्छेलाई माग्ने बनाउनु हुँदैन मान्छेलाई श्रमजीवी बनाउनु पर्छ भन्ने अभियानमा हामी छौँ हामीले के भने छ भने हप्ताको दुई दिन प्रत्येक व्यक्तिलाई हप्ताको दुई दिन हामी काम दिन्छौँ हप्ताको दुई दिन भनेपछि 1500 हुन्छ 1500 कमसेकम उसको जीवन यापन गर्न सजिलो हुन सक्छ फर्टी टाइम दिउँ है त्यति समयको नहोला केही समयको लागि हुनसक्छ तर के भने हाम्रो मेन अभिप्राय भनेको सकभर काठमाडौँलाई एकदम माग्नेको सहर भनेर ठिक छ एकदम राम्रो कुरा गर्नुभयो भरतलालजी वडा नम्बर एकले चाहिँ कति सङ्ख्यालाई रोजगारी दिन सक्छ हप्ताको दुई दिन भने पनि हामीले आएको जतिलाई दुई थरी छ होइन के छ तपाईँहरूलाई त्यस्तो रोजगारीको अवसर तपाईँ आएको जतिलाई रोजगारी दिने भने के काम लगाउनुहुन्छ हामीले भन्यौँ उहाँहरूलाई काम दिने बाटो जति भए पनि छ हामी दिन सक्छौँ होइन भन्नुहोस् न ईश्वरमानजी भन्दै हुनुहुन्थ्यो दैनिक 700 दरले दुई दिनको 1400 तपाईँ 1500 फेरि तलब पनि बढिया छ जान्न मन लाग्यो क्या के जागिर पाइन्छ त के काम पाइन्छ के छ त तयारी के को लागि खर्च हुँदैछ त ल त्यो तलब त यो खर्च त खर्चै हो होइन तपाईँहरूले अब काम लगाएर तलब दिने भनेपछि त ज्याला दिने भनेपछि त जनताले तिरेको करबाटै दिने होला जनता जान्न चाहन्छन् तपाईँहरू के खालको उहाँहरूलाई काम दिनुहुन्छ होइन भरलालजी ठिक छ तपाईँले गर्नुभएको काम ठिक हो हामी सराहना गरिरहेका छौँ तर काम चाहिँ के दिनुहुन्छ हप्ताको दुई दिन एउटा व्यक्तिलाई काममा चाहिँ जस्तो मेरो वडा हजुर एकदमै वडा बस्छु मेरो एकदमै वडामा के चाहन्छ भने धुलोमुक्त सहर सफा सुग्घर बनाउन चाहन्छु गर्ने भनेको यस्तै निर्माणका कुराहरू यस्तै तपाईँको चाहिँ नि सरसफाइका कामहरू भने मतलब निम्न स्तरमै होइन कमसेकम उसलाई हुने किसिमले हामी काम दिन्छौँ यो कामको विषयमा तपाईँहरू कुनै चाहिँ ऊ मान्नु पर्दैन आओस् मैले त भनिरहेको छु आउनुहोस् तपाईँले केही मौका छ भने भन्नुहोस् ल कहाँ कहाँ आउने त अब अहिले रोजगारी गुमाएका श्रम गर्न सक्ने व्यक्तिहरू वडा नम्बर एकमै बस्नेहरू काठमाडौँ महानगरपालिकाको वडा नम्बर एकमा बस्ने व्यक्तिहरू कहाँ सम्पर्क गर्ने कसरी तपाईँहरूको तपाईँले दिनुभएको रोजगारी पाउनुहुन्छ मैले के भनेको छु भने यदि त्यस्तो रोजगारी गुमाएका कोही छन् भने त मलाई जानकारी हुनु पर्यो नि त्यही त त्यही भने कसरी तपाईँलाई जानकारी दिने त भरतलालजी हामी वडामा बस्छौँ वडाको यही मान्छेको लागि हामी चाहिँ दिनरात खटेको हुन्छौँ तपाईँको लगायत अर्को चारजना सदस्यहरू हुन्छ वडा कार्यालय वडा कार्यालयमा आउने वडा कार्यालयमा आउने वडा कार्यालयमा आउनु पर्यो नि के लिएर आउनुपर्छ रोजगारी कि त चाहिँ महानगरपालिकामा जानु पर्यो कि वडा कार्यालयमा आउनु पर्यो तपाईँको त्यो मान्छेले हामीले कसरी उ गर्ने त्यही त होइन के कागजातहरू लिएर आउनुपर्छ तपाईँहरूका रोजगारी लिनको लागि के लिएर आउनुपर्छ हाम्रा दर्शकलाई जान्ने उत्सुकता भइरहेको छ भनिदिनुहोस् त त्यही त मैले के भने ठिक छ यो मान्छे यो नक्साको हो त्यसको परिचय पत्र या भने हामीलाई जानकारी म फलानु घरमा बस्छु मैले त रोजगारी गुमाएँ मलाई चाहियो भने त हामी त गर्छौँ नि तत्काल तपाईँहरू रोजगारी दिइहाल्नुहुन्छ होइन दिन्छु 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 कुनै शङ्कै छैन भने अहिले मैले यो अहिले पनि यो चाहिँ महानगरपालिका भन्दा अगाडि पनि यी कुराहरू गरेको थिएँ कसलाई के मर्का पऱ्यो भन्नुहोस् हामी छौँ हामी मद्दत गर्छौँ भने के यो यो ठाउँको मान्छेलाई कोही भोकै होस् भने हामी चाहन्छौँ होला तपाईँ पनि चाहनुहुन्न नि तपाईँ दिनरात त्यो भोगिनुहोस् भने गरिरहेको होइन र हो हामी तपाईँ सबै मिलेर गर्नुपर्छ पनि चाहन्छौँ कि हामी पनि के चाह भने कोही भोकै नबसौँ होइन र भोकले कोही नमरोस् हामी चाहना केही होइन ल हो सबै हाम्रो चाहना त त्यही हो के फरक भने ल भरतलालजी जति हजुर जति हजारमा आए पनि बेरोजगारहरूलाई रोजगारी दिइन्छ हप्ताको दुई पटक होइन त यो कुरा स्पष्ट भयो अब हजारौँजना आउनको लागि पनि अब त्यसमा दुईवटा कुरा हुन्छ यसमा पनि बहुत हिसाब गर्नुपर्छ होइन अब सबैजना तपाईँको अझ भरि मान्छे उल्टेर आए पनि काठमाडौँ महानगरपालिका ठान्न सक्छ सक्दैन त्यो त अहिले सम्भावना छैन होइन ल हुन्छ हुन्छ भरतलालजी धेरै धन्यवाद छ ईश्वरमानजी ल अब यो तपाईँले जुन सूचना निकाल्नु भएको छ यो कार्यालयमा आओस् हामी यसलाई थप फलोअप पनि गर्नेछौँ यहाँलाई धेरै धन्यवाद हस्
हस् धेरै धेरै धन्यवाद छ। काठमाडौँ महानगरपालिकाले कोरोनाका कारण बेरोजगार भएका रोजगारी गुमाएका व्यक्तिहरूलाई कोही भोकै नपरुन् कोही भोकै नमरुन् भन्ने नीति अन्तर्गत रोजगारी दिने कम्तीमा हप्ताको दुई दिने रोजगार दिने भन्ने अवधारणा ल्याएको छ र हामी राम्रो कामलाई राम्रो भनिरहेका छौँ। अवधारणागत रूपमा यो काम राम्रै हो राम्रो सुनिएको छ राम्रो देखिएको छ तर व्यवहारमा आउँछ कि आउँदैन यसलाई पनि हामी फलोअप गर्छौँ। राम्रोलाई राम्रो सहीलाई सही र गलतलाई गलत भन्ने हामी पत्रकारिताको व्यावसायिक धर्ममा छौँ। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्म अन्तर्गत हामी पनि यही अभियानमा छौँ। जहाँ समस्या छ त्यही समस्याको समाधान गर्ने र दर्शकमित हामी छौँ। सेवा सहयोग र सद्भावको निरन्तरता जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्यूज पहलको आजको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकमित, हिजो हामीले मोरङ रङ्गेली नगरपालिका वडा नम्बर 7 को एउटा दुखान्त घटना हामीले हाम्रा दर्शक समक्ष राखेका थियौँ। त्यहाँ मायादेवी ढकालको मृत्यु भएको 6 दिन बितिसक्दा पनि आर्थिक अभावकै कारण उनको काजक्रिया उनको परिवारले गर्न नसकिरहेको अवस्थाको जानकारी हामीलाई भइसकेपछि हाम्रा मोरङ संवाददाता रविन्द्र बरालको समन्वयमा संयोजनमा नेपाल अटो वर्कसप व्यवसाय सङ्घले पनि यसमा समन्वय गरेको छ। रमेश थपलियाजीलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हामीले त्यहाँ खाद्यान्न पुर्याएका छौँ, 2 बोरा चामल 3 बोरा चामल लगायतका अन्य खाद्यान्नहरू, दाल चामल लगायतका कुराहरू हामीले त्यहाँ पुर्याएका छौँ र त्यसै गरी मोरङको यसमा सहयोग गर्नका लागि थुप्रै सहयोगी हातहरूले हामीसँग समन्वय गरेर सहयोग पुर्याउनु भएको छ। यसका लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र दर्शकवृन्द, देशका विभिन्न ठाउँबाट आएका यस्ता खालका विविध खालका समस्यालाई समाधान गर्नका निमित्त हाम्रा सहयोगी मनहरूले सहयोगी हातहरूले सहयोग गरिरहनु भएको छ र मोरङ रङ्गेलीमा त्यहाँ हाम्रो टेलिभिजनबाट यो खबर सम्प्रेषण भइसकेपछि हामी अभियान अन्तर्गत त्यहाँ पुगिसकेपछि थुप्रै स्थानीय सहयोगीहरू सहयोगी मनहरू सहयोगी हातहरू जोडिनु भएको छ। हामी त्यसको खबर अहिलेसम्म प्राप्त भइसकेको छैन, त्यस कारण केही समयपछि हामी राख्नेछौँ। र दर्शकवृन्द, हामीले जहाँ जस्तो खालको समस्या आउँछ त्यहाँ तत्काल त्यस्तै खालका समस्या तत्कालीन रूपमा समस्या समाधान गर्न गइहाल्ने हाम्रो अवधारणा हो र त्यसै अन्तर्गत अहिले काठमाडौँ उपत्यकामा विभिन्न ठाउँमा रगत अभाव भइरहेको खबर प्राप्त गरिसकेपछि हामीले एभेन्युज पहलको समन्वयमा लायन्स क्लब अफ काठमाडौँ इभा मार्फत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। हिजो सम्पन्न भएको यो रक्तदान कार्यक्रममा भौतिक दूरी सामाजिक दूरी कायम गरेर युवाहरूले विभिन्न ठाउँबाट स्वस्फूर्त रूपमा हामीसँग सम्पर्क गरेर लायन्स क्लब अफ काठमाडौँ इभाको समन्वयमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ र त्यसै गरी रगतको अभाव भएका अन्य स्थानमा मुलुकका अन्य स्थानमा पनि हामी रक्तदान अभियान गर्ने प्रयासमा छौँ प्रयत्नमा छौँ र यहाँहरूले पनि स्थानीय ठाउँमा रहनुभएका यहाँहरूले पनि त्यहाँ रगतको अभाव छ भने हामी हाम्रो समन्वयमा समय संयोजनमा सहकार्यमा रक्तदान अभियान गर्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ र यस अगाडि पनि हामीले यस्तै खालका रक्तदानका कार्यक्रमहरू निरन्तर गर्दै आइरहेका छौँ। यसका लागि लायन्स क्लब अफ काठमाडौँ इभाका सम्पूर्ण व्यक्तित्वलाई हामी हार्दिक आभार र धन्यवाद भन्न चाहन्छौँ र निकट भविष्यमा पनि रगतको अभाव हुन नदिनेका निमित्त हामी रक्तदानलाई निरन्तरता दिनेछौँ। र आदरणीय दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज एउटा सूचना निकालेर नेपाल सरकारले COVID-19 को परीक्षण र उपचार गर्न सूचीकृत गरेका सरकारी प्रयोगशाला सरकारी अस्पताल COVID-19 का लक्षण वा चिन्ह देखेका बिरामीको परीक्षण र उपचार निःशुल्क गर्ने कुरा दोहोऱ्याएको छ र 2077/724 निर्णय अनुसार यसो गरिएको भनिएको छ र विशेष गरी कोरोना बिमा गरेका व्यक्तिहरूलाई भने सबै परीक्षण र उपचार कोरोना बिमाबाटै गरिने कुरा पनि छ र विशेष गरी सक्षम इच्छुक र योगदान गर्न चाहनेले परीक्षण र उपचारमा योगदान गर्न सक्नेछन् भन्ने खालको कुरा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई जानकारी हुनुपर्छ, सक्षम इच्छुक र योगदान गर्ने व्यक्तिहरूले गरिरहनु भएको छ योगदान राष्ट्रको निमित्त। यहाँहरूले आग्रह गर्नुभएको छ, निकै ढिलो भएर ठिकै छ, धन्यवाद छ, तर गरिरहनु भएको छ। देश नेपाल एउटा यस्तो मुलुक हो, पूर्वीय सभ्यताको संस्कारमा बाँचेको हाम्रो
जीवन दर्शन र जीवन पद्धति भनेको दुःख कष्टमा कसैले लौन भनेर मागेपछि सहयोग गर्ने होइन, आफै सहयोग गर्न जाने हो र त्यही परम्परालाई निरन्तरता दिइरहनु भएको छ, त्यही जीवन दर्शन र जीवन पद्धतिलाई कार्यान्वयनमा ल्याइरहनु भएको छ र यहाँ चाहिँ बरु केही समस्या देखिएको छ र सूचीकृत गरेका सरकारी प्रयोगशाला सरकारी अस्पताल भनिएको छ स्पष्ट हुन पाए हुन्थ्यो भनेर आज हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका बारेमा सूचना दिन बस्नुभएका आधिकारिक व्यक्तिहरूलाई धेरैचोटि टेलिफोन गऱ्यौँ। उहाँहरूको समस्या रहेछ टेलिफोनै उठाउनुहुन्न। उहाँहरू हुन त धेरै व्यस्त हुनुहुन्छ, राष्ट्रको सेवामा लाग्नु भएको छ, जनताको सेवामा कटिबद्ध हुनुहुन्छ, लामो समयदेखि यहाँहरू लागिरहनु भएको छ, त्यस कारणले होला। तर सूचना दिने अधिकारी अनि त्यहाँका प्रवक्ता सहप्रवक्ताज्यू तपाईँहरूले पटक पटक टेलिफोन गरेपछि टेलिफोन उठाउनुहुन्न अनि तपाईँले यो सूचनालाई अझै कसरी स्पष्ट पार्न सक्नुहुन्छ? तपाईँको दायित्व हो, यदि तपाईँ यो काम गर्न भ्याउनुहुन्न भने काम गर्न सक्दिनँ भने हुन्छ, होइन तपाईँ यो जागिरमै तपाईँलाई एकदमै अप्ठ्यारो महसुस भइरहेको छ भने तपाईँ त स्वतन्त्र एउटा व्यक्ति हो नि त, त्यहाँबाट तत्काल तपाईँ हट्न सक्नुहुन्छ। कोही सक्षम व्यक्ति आउँछ र उसले सूचना दिने काम छ भने सूचना दिन्छ, अथवा गर्नुपर्ने काममा प्रभावकारी चुस्त दुरुस्त संयोजन समन्वय गर्छ, गर्थ्यो होला। तर तपाईँ चाहिँ तपाईँको दायित्व हो सूचना दिने, तपाईँ सहप्रवक्ता हुनुहुन्छ डाक्टर समीर कुमार अधिकारी, पटक पटक टेलिफोन गऱ्यौँ, तपाईँ टेलिफोनै उठाउन भ्याउनुहुन्न, एकपटक होइन नि, तपाईँलाई पटक पटक टेलिफोन आइसकेपछि कृपया तपाईँले टेक्स्ट म्यासेज त गर्न सक्नुहुन्थ्यो के पऱ्यो कस्तो छ, तपाईँलाई थाहा छ एभी न्युज खबर टेलिभिजनबाट फोन आइरहेको छ तर तपाईँ उठाइरहनु भएको छैन। हामी एउटा व्यक्तिलाई कुरा गरिरहेका छैनौँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यतिखेर निकै गम्भीर समस्याको दायित्व र नेतृत्वमा रहेको यो मन्त्रालयका अब यहाँ जागिर खाएर बस्नुभएका राष्ट्र सेवक कर्मचारीज्यूहरूलाई निकै गाह्रो छ हामी बुझ्दछौँ, निकै खटिनु भएको छ त्यो पनि बुझ्दछौँ, तर बुझेर के गर्ने यो बारेमा प्रस्ट्याउनका लागि हाम्रा दर्शकहरूलाई प्रस्ट्याउनका लागि पटक पटक तपाईँहरूसँग टेलिफोन सम्पर्क गऱ्यौँ अनि प्रवक्ता जीवहरू टेलिफोन नउठाउने भए कृपया प्रवक्ताबाट राजीनामा दिँदा कति सुन्दर हुन्थ्यो, अरू टेलिफोन उठाउन सक्ने अथवा सहयोगी राखेर पनि सूचना दिन सक्ने व्यक्ति त्यहाँ बसिदिए, जनताले समयमै सूचना पाउँथे। अब यसभन्दा अगाडि तपाईँहरूले जे भन्नुभएको थियो र अहिले केही फरक कुराहरू आएका छन् त्यसको बारेमा यहाँहरूलाई स्पष्ट हुने मौका दिन हामी खोजिरहेका थियौँ, तर त्यो मौका अवसर हामीलाई दिनु भएन। तर हामी प्रश्न सोधिरहेका छौँ, आखिर सूचीकृत गरेका सरकारी प्रयोगशाला सरकारी अस्पताल भनेपछि जनताले के हो त, कहाँ कहाँ हो त बुझ्न त पाउनु पर्थ्यो नि त, हो त्यही कुरा स्पष्ट बनाउनका निमित्त हामीले प्रयास गरेका थियौँ र यसमा त्यहाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता सहप्रवक्ताहरूले टेलिफोन उठाउनु भएको छैन र हाम्रा दर्शकहरू समक्ष हामीले यो स्पष्ट राख्न सकेनौँ। र आदरणीय दर्शकवृन्द, आज हामीले उठाएका यी विषयवस्तुहरू का कतिपय विषयका समस्या समाधान भइसकेको छ, कतिपय विषयलाई समस्या समाधानको पहल सुरुवात गरिएको छ र यसै गरी हामी आउनेछौँ, समस्या मात्र लिएर होइन समस्या समाधानको पहल सहित उपस्थित हुनेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्युज पहलको आजको यो श्रृङ्खलाको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभेन्युज पहलका निमित्त हेर्दै गर्नुहोला। एभेन्युज खबर, हस्त, नमस्कार।